ए राम्रो भन्यो मनैमा लाको छ चुच्चो नाक झन चुच्चो भएको छ धौलागिरीमा हे राम्रै मान्छु मान्छे त चुच्चो चुच्चो पनि नाक के साह्रो चुच्चो हे चुच्चो हुने बाहुनको जातै हो तिम्रो पनि सगर माथै हो धौलागिरी हे यस्तै भनी जिस्काउँछौ खालि चुच्चो नाकमा छोइदिउँ कि एकताले धौलागिरी देखेर पार्वती धौलागिरीमा धौलागिरीमा सके कहिले छोडे किन हो ढाँटेको बल्ल माया लाउनलाई आँटेको धौलागिरीमा धौलागिरीमा सके गुन्तेर आउला नत्र फेरिमा किन हो ढाँटेको बल्ल माया लाउन आँटेको धौलागिरीमा हे दुई चार पैसा कमाउने भएसि भुल्यौ मलाई अस्ति गएसि चुच्चो नाक बाहुनको भर झुट न बोल यही नाकको ख्याल गर धौलागिरीमा धौलागिरीमा सके गुन्तेर आउला नत्र फेरिमा बाहुनको भर झुट न बोल यही नाकको ख्याल गर धौलागिरीमा धौलागिरीमा सके गुन्तेर आउला नत्र फेरिमा धौलागिरीमा मैले जस्तो तिमीले कहाँ जान्छौ थाहा छ मलाई
हे नवसभु त्यो मन जलाई त माया लाउन मन लाछ मलाई त धौलागिरीमा सके गुन्ती राउला नात्र फेरिमा त्यो मन जलाई त माया लाउन मन लाछ मलाई त धौलागिरीमा सके गुन्ती राउला नात्र फेरिमा होय होय धौलागिरीमा सके गुन्ती राउला नात्र फेरिमा हे पहिलै साई थियो हाम्रो जुरेको त्यही मायालाई छु आजै कुरेको कसम खान्छ पोखरेली छोरो एकोरोलाई बनाउँदैछु दोहोरो धौलागिरीमा सके गुन्ती राउला नात्र फेरिमा पोखरेली छोरो एकोरोलाई बनाउँदैछु दोहोरो धौलागिरीमा सके गुन्ती राउला नात्र फेरिमा धौलागिरीमा सके गुन्ती राउला नात्र फेरिमा शब हे कहिले हो र तिमी यहाँको भुल्यौ जस्तो लागेर सम्झाको हो महिना भो आएको कुरा तिमीसँगै अब बेगर्न आतुरा धौलागिरीमा सके गुन्ती राउला नात्र फेरिमा आएको कुरा तिमीसँगै बेगर्न आतुरा धौलागिरीमा सके गुन्ती राउला नात्र फेरिमा हे म चाहिँ भने बसेथे कुरी एकल भनी गरे नौ निस्टुरी छु तिर्सना मेट्दैछु क्यारी गरम बल्ल त भेट्दैछु धौलागिरीमा सके गुन्ती राउला नात्र फेरिमा तिर्सना मेट्दैछु क्यारी गरम बल्ल त भेट्दैछु धौलागिरीमा सके गुन्ती राउला नात्र फेरिमा धौलागिरीमा हे मै गर्थे नि था भए बारु बिर्स्यौ तिमले पुराना यादहरू हे अब
अब नम्बर गराउला साट साट माग्न आउँछु नुवाकोट तिम्रो हात धौलागिरीमा सके गोन्चिराउला नत्र तिरीमा गराउला साट साट माग्न आउँछु नुवाकोट तिम्रो हात धौलागिरीमा धौलागिरीमा सके गोन्चिराउला नत्र तिरीमा हे छुटेका थियौ फेरि भेट भइ गयो कहिले आउँछ असार त गई गयो छु म तिमीलाई हेरे नि मङ्सिर पनि आइहाल्छ के रे नि धौलागिरीमा सके गोन्तिराउला नत्र फेरिमा तिमीलाई हेरे नि मङ्सिर पनि आइहाल्छ के रे नि धौलागिरीमा सके गोन्तिराउला नत्र फेरिमा धौलागिरीमा ए के गरौँ त मेरो मन तयो कुराई कुराई पाँच वर्ष कटायो गएको थिएँ अस्ट्रिया कामले दिन्छन् दिन्नन् तिम्रा बा आमाले धौलागिरीमा सके गोन्तिराउला नत्र फेरिमा अस्ट्रिया कामले दिन्छन् दिन्नन् तिम्रा बा आमाले धौलागिरीमा सके गोन्तिराउला नत्र फेरिमा धौलागिरीमा सके गोन्तिराउला नत्र फेरिमा हे तिमी माग्न आटेर सिके नदिनु यतिको झैँ पासी राम्रो भन्यौ मनैमा लाको छ चुच्चो नाक झन् चुच्चो भएको छ धौलागिरीमा सके गुन्जिराउला नत्र फेरिमा मनैमा लाको छ चुच्चो नाक झन् चुच्चो भएको छ धौलागिरीमा सके गुन्जिराउला नत्र फेरिमा हे राम्रै मान्छु मान्छे त छुच्चो चुच्चो पनि नाक के साह्रो चुच्चो चुच्चो हुने बाहुनको जातै हो तिम्रो पनि सगर माथै हो धौलागिरीमा सके गुन्तिराउला नत्र फेरिमा
अब कुनै नमान डर तिम्रै हुँ म जे मन छ त्यही गर धौलागिरीमा सके गोन्ती राउला नत्र फेरिमा नमान डर तिम्रै हुँ म जे मन छ त्यही गर धौलागिरीमा हे तिमलाई खान पसिने भन्छे हो जे भए नि मन पर मान्छे हो जीवन धेरै भो बिताको बल्ल पुग्यो मनले चिताको धौलागिरीमा सके गोन्ती राउला नात्र फेरिमा धेरै भो बिताको बल्ल पुग्यो मनले चिताको धौलागिरीमा सके गोन्ती राउला नात्र फेरिमा धौलागिरीमा हे हाम्रो बेको चल्दैछ कुरा कस्ता होलान ससुरा ससुरा हरेक सुख दुःखमा खडा छन् पुलिस हुन् है ससुरा कडा छन् धौलागिरीमा सके गोन्ती राउला नत्र फेरिमा दुःखमा खडा छन् पुलिस हुन् है ससुरा कडा छन् धौलागिरीमा सके गोन्ती राउला नत्र फेरिमा धौलागिरीमा सम्मान गर्छु पुजेर जहिले नि उहाँको चित्त दुखाउन कहिले नि मेरो नै भरमा पुलिस शासन चलाउँछन् घरमा धौलागिरीमा सके गोन्ती राउला नात्र फेरिमा मेरो नै भरमा पुलिस शासन चलाउँछन् घरमा धौलागिरीमा सके गोन्ती राउला नात्र फेरिमा धौलागिरीमा हे मलाई हेप्दा तिम्रो मन रोला अझै पनि शासन त नहोला शरणमा पर्नु बाउआ मालाई रुवाउने काम नगर्नु धौलागिरीमा सके गोन्ती राउला नात्र फेरिमा शरणमा
सके है रमाउन म त विदेश गइहाल्छु कमाउन धौलागिरीमा सके घुन्तिर आउँदा नात्र फेरिमा सके है रमाउन म त विदेश गइहाल्छु कमाउन धौलागिरीमा सके घुन्तिर आउँदा नात्र फेरिमा धौलागिरीमा सके घुन्तिर हे तिमी गसी परदेशमा कमाउन म थालौला गाउँ घरमा जमाउन सेतीको पारी बन्नु गाउँकै नमुना बुहारी धौलागिरीमा सके घुन्तिर आउँदा नात्र फेरिमा सेतीको पारी बन्नु गाउँकै नमुना बुहारी धौलागिरीमा सके घुन्तिर आउँदा नात्र फेरिमा धौलागिरीमा सके घुन्ति थरमा जोड्देऊ है मेरो नाम तिम्रो घर सम्हाल्ने मेरो काम धौलागिरीमा सके घुन्तिरौँला नत्र फिरीमा यो नारायण रायमाझीको गीत अनि त्यसै गरी बद्रीनाथ पराजुली माधव भण्डारी र शर्मिला गुरुङको आवाजमा रहेको यो गीत अहिले भने विष्णु ढुङ्गाना र पार्वती बानियाको आवाजबाट संसारभरि इन्द्रणी हेरेर बस्नुभएका सम्पूर्ण इन्द्रणीका भगवान् रूपी दर्शकवृन्दमा कस्तो लाग्यो तल गएर कमेन्ट पनि गर्नुहोला। आज तपाईँहरूसँग यो दोरी हामीले पस्कँदै गर्दा इन्द्रणीका सञ्चालक आदरणीय कृष्णकणेल दाजु विशेष कामले बाहिर हुनुहुन्छ, हामी अरू टोलीले यहाँ तपाईँलाई मनोरञ्जन दिइराखेका छौँ भने आज धीरेन्द्र ओझा हुनुहुन्छ भने उहाँको यतापट्टि हुनुहुन्छ देउडा क्षेत्रका राजा नै भन्छौँ हामी अग्रज दाजु आदरणीय भोजराज भट्ट दाजु हुनुहुन्छ, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी धेरै पछि आज श्रीराम अधिकारी आउनु भएको छ, भजनका राजा हुनुहुन्छ, दोरीका राजा हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ भने यता विष्णु ढुङ्गाना हुनुहुन्छ, यतापट्टि कृष्ण बजगाई हुनुहुन्छ, पार्वती बानिया हुनुहुन्छ भने आज तपाईँहरूले धेरै पछि आदरणीय दिदी मनमाया वाइबा हुनुहुन्छ, उतापट्टि खिमा रोका हुनुहुन्छ, त्यसै गरी हाम्रो भोजराज भट्ट दाजुको आफ्नै छोरी हुनुहुन्छ, हाम्रो एन्जल भट्ट हुनुहुन्छ भने उतापट्टि देवी बुवा हुनुहुन्छ, विश्वनाथ हुनुहुन्छ, त्यसै गरी यतापट्टि पावल राई हुनुहुन्छ आज बाँसुरीमा भने लक्ष्मीप्रसाद घिमिरेले आज हार्मोनियम बजाउनु भएको छ भने खगेन्द्र विश्वकर्मा ढोलकमा हुनुहुन्छ भने पूर्ण कणेल अनि रूपक गिरी जोर मादलमा हुनुहुन्छ भने पछाडिपट्टि आज धेरै इन्द्रणीका शुभचिन्तकहरू आउनु भएको छ, कोही सहयोग दिन आउनु भएको छ भने कोही सहयोग लिन आउनु भएको छ, कलावती ढाँट र तुलसी सुवेदी आउनु भएको छ भने त्यसै गरी यतापट्टि बुवा चस्मा लगाएर आज बसिराख्नु भएको छ जगतबहादुर थापा बुवा, प्रायः उहाँहरूलाई म्युजिक भिडियोहरूमा
अन्त अन्त पनि धेरै ठाउँमा देख्न सकिन्छ। शिवराज अधिकारी हुनुहुन्छ पछाडि, प्रतिमा गैरे र सिर्जना कुँवर हुनुहुन्छ, चन्द्र रहे गाई दाजु पनि हुनुहुन्छ यतापट्टि। उहाँहरू सबैजनालाई जोरदार तालले धन्यवाद दिन चाहन्छौँ भने आज क्यामेरामा हुनुहुन्छ मिलन सापकोटा हुनुहुन्छ, त्यसै गरी विवेक ओली हुनुहुन्छ, त्यसै गरी अमित कणेल हुनुहुन्छ भने पछाडि चौतारीपट्टि पनि धेरैजना आमाहरू दिदीहरू आउनु भएको छ, त्यसै गरी काजल जोशी पनि पछाडिपट्टि हुनुहुन्छ। सबै सबैलाई सम्झिन चाहन्छौँ हामी भने पक्कै पनि यो दोरी कस्तो लाग्यो सुझाव सल्लाह दिन नबिर्सिनु होला र सेयर गरिदिनु होला हामी यो भन्न चाहन्छौँ। र हाम्रो पार्वती बानिया जी बेला बेलामा इन्द्रणीमा आएर गीत गाइराख्नुहुन्छ, आज पनि विष्णु ढुङ्गानासँग गीत गाउनुभयो र यो माया प्रीति लाउने कुरा सँगसँगै उहाँको घर सम्हाल्ने कुरा पनि गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद र हजुरलाई स्वागत पनि छ र के भन्नुहुन्छ? सर्वप्रथम त इन्द्रणी हेरेर बस्नुहुने यहाँहरू सबै भगवान् रूपी दर्शक श्रोताबिनहरूमा नमन गर्न चाहन्छु र विशेष धन्यवाद इन्द्रणी टिमलाई दिन चाहन्छु। अनि आदरणीय बुवा श्रीराम अधिकारी भजनको राजा हुनुहुन्छ, लोकदोरीको त्यस्तिकै राजा हुनुहुन्छ, उहाँले यो अवसर दिनुभयो विष्णुजीसँग भेट्ने एउटा मौका पाइयो। गीतमा जे जस्तो भए पनि पहिलो भेट हो हाम्रो चाहिँ होइन, गीतमा एउटा विषयवस्तु लिएर गाउने क्रममा त्यही विषयमा गयो होइन, के कस्तो लाग्छ यहाँहरूले नै हो मूल्याङ्कन गर्ने, यहाँहरूले नै मलाई यहाँसम्म पुर्याउनु भएको छ। इन्द्रणीलाई धेरै धेरै अझै धेरै माया गरिदिनु होला र अझै धेरै सल्लाह सुझावहरू कमेन्टमा लेख्नु होला हाम्रो लागि पनि र उहाँहरूको जोडी पनि कस्तो छ कमेन्टमा लेखिदिनु होला। त्यही त नि अब गीतको जोडी हो होइन, विष्णुजीसँग मेरो पहिलो भेट हो, अग्रज हुनुहुन्छ, सम्मान गर्न चाहन्छु। सर्वप्रथम त यो लोकप्रिय कार्यक्रम इन्द्रणी हेरेर बस्नुहुने देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूप्रति म हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। मेरो घर चाहिँ वहीँ श्रीराम बुवासँगै माछापुछ्री गाउँपालिका वडा नम्बर 8 पर्छ। मैले अस्ति इन्द्रणीमा आएको भनेर एउटा बाससँग सँगै खिचेर एउटा फेसबुकमा एउटा फोटो हालेको, अब इन्द्रणीमा तल्का पिट्नुपर्छ, कोहीले मनमाया वाइवासँग दोरी गाउनुपर्छ भनेर चाहिँ यस्तो कमेन्टहरू गर्नुभएको थियो, आज त्यो पुरा भयो, म एकदमै खुसी छु। विशेष गरेर म विदेशमा बस्छु, हामीले विदेशबाट पनि इन्द्रणीलाई एकदमै माया गर्छौँ, दुःखी गरिबहरूको एउटा ठुलो कार्यक्रम हो र म हार्दिक नमन टक्र्याउन चाहन्छु। माछापुछ्री गाउँपालिका वडा नम्बर 8 कालीमाटी भन्ने गाउँ छ, त्यो गाउँका बासिन्दाहरू जो हजुरहरूको छोरो आज इन्द्रणीमा आएर गीत गाएको छ कस्तो लाग्छ दर्शकहरूले, म पहिलोचोटि हो यति ठुलो प्लेटफर्ममा आएर गीत गाएको, भजनहरू मैले गाउँथेँ, हामी भजन प्रतियोगितामा जान्थ्यौँ, श्रीराम बा निर्णायक बस्नुहुन्थ्यो, हामी भजन गाउँदा हामी राष्ट्रिय भजन प्रतियोगितामा हाम्रो टिम माछापुछ्री सेवा समाज फर्स्ट भयो र पहिलो पुरस्कार एउटा भजन रेकर्ड थियो, त्यसमा चाहिँ मेरो आफ्नो लय शब्दमा राधिका हमाल म लगायतका साथीहरूले हामीले एउटा भजन गाएका थियौँ। हरे भक्ति भाव धर्म कर्म जान हुन्न छोडी, भक्ति भाव धर्म कर्म जान हुन्न छोडी, भगवानकै कीर्तन गर्छौँ दुवै हात जोडी, उही प्रभुको भजन गाउने हाम्रो मन, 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 उही प्रभुको भजन भजन गाउने हाम्रो मन, उही प्रभुको भजन गाउने हाम्रो मन, उही प्रभुको भजन गाउने हाम्रो मन, उही प्रभुको भजन भजन हरे। यो तपाईँको आफ्नै गीत थियो? हजुर, मेरो आफ्नै लय शब्दमा मैले र राधिका हमाल आदरणीय दिजुले गाउनु भएको यो भजन। हजुर, अरू के भन्नुहुन्छ? अत्यन्तै खुसी लागेको छ, गाउँमा इन्द्रणी कार्यक्रम आयो भने जो अलिक गाउँ अलिकति पछाडि नै छ, कास्की बामै भए पनि पोखराबाट नजिकै भए पनि मान्छेहरू भैँसी दुहुन भुल्छन्, खाना बनाउन भुल्छन्, कतिका दुध पाडाले खाइसके भनेर कल गर्छन् गाउँमा, त्यस्तो एउटा माहौल छ इन्द्रणीको, अत्यन्तै प्यारो कार्यक्रम हो। कृष्ण कणेल लगायत हजुरहरूको यो टिम सधैँभरि यसरी नै उन्नति प्रगति गर्दै जाओस्, हाम्रो माया छँदैछ, दुःखी गरिबहरूको सेवामा लागिराख्नु भएको छ। दर्शकबिन, विष्णु ढुङ्गाना अनि पार्वती बानियाको यो दोरी पक्कै पनि तपाईँलाई मन परिसकेको छ र कति धेरैले सेयर पनि गरिसक्नु भएको छ, कमेन्ट पनि गरिसक्नु भएको छ, सेयर नगरेकाले अझै पनि सेयर गरिदिनु होला हामी यो भन्न चाहन्छौँ र आगामी दिनमा पनि विष्णु ढुङ्गाना अनि पार्वती बानियालाई माया यसै गरी गरिदिनु होला भन्दै बोस्टन लोक सुशैली समूह त्यसै गरी इन्द्रणी फुटलाइनलाई धन्यवाद दिँदै, कुनै पनि इन्द्रणीका मुद्दामा सहयोग गर्न चाहनुहुन्छ भने 98 41 48 98 35 सहयोग गरिदिनु होला भन्दै नमस्कार। के हो नाम? हेमलाल पाठक हो सर। घर कहाँ?
स्याङ्जा वालिङ 13 नम्बर। तपाईँ कसरी आइपुग्नु भयो त फोनै नगरिकन? यहाँ अब मसिङ फोन नम्बर थिएन, पहिले नाम लेखाएको थियो यहाँ नम्बर मसिङ। कहिले लेखाउनु भएको थियो नाम? 1 महिना लगभग भयो। अब क्यारम सर मेरो स्थिति हेर्नु, मलाई हेल्प गर्नु, म साह्रै दुःखी भएँ सर। हजुरलाई भगवान् यस रक्षा गरौँ। को को हुनुहुन्छ घर? मेरो बुढी भागेको, छोरा छोरी चाडा हुन्। बुढी किन भागे? आमा, अब म यस्तो भएँ, अब त्यही भएर त होला नि। तपाईँ स्याङ्जा गाउँको नाम कुन हो? उदियाचौर। उदियाचौर वालिङ? हजुर, 13 नम्बर उदियाचौर। यहाँ कहाँ बस्नुहुन्छ? यहाँ अब सीतापाईलाई एकजनाले राख्नु भएको छ। कसले? एकजना धर्म गर्ने मान्छे त भनौँ न, मैले नाम चिन्दिनँ उहाँको। यस्तै देखेर भिख मागेर बसेको थिएँ। अनि कोठा राख्नु भएको? अनि छोराछोरी कहाँ? छोराछोरी अब आफ्नो बाटो गरेछन्, मलाई हेर्दैनन्। तपाईँ के भएको यस्तो? पहिला कुक काम गर्थेँ, लकडाउन भएपछि बाख्रा हालेँ 5-7 वटा भएको पैसाले, अनि घाँस काट्न रुखमा चढ्दा खसेर ढाडा भएको। कहिले हो मान्छेको? 8 महिना भयो। 8 महिना भयो? कुन ठाउँमा हो बाख्रा पालेको? मैले किरिस्तीमा। कहाँ? किरिस्ती पोखरा 21 नम्बर पर्छ। अनि त्यहाँ यहाँ काठमाडौँ आउनुभयो? हजुर। अनि यहाँ कृष्ण कणेलसित सम्पर्क एकजनाले गराइदिनु भयो, उहाँ सहयोग मिल्छ, नातिनु जानु भनेर आएको। अनि श्रीमती कहिले पहिले जानुभयो त? यहाँ नाम लेखाउन आएको थिएँ त, त्यही 15-20 दिन भयो, यहीँ गई भन्ने थाहै छैन। कुन छैन? उहाँले पाउनु भयो चाडो छोराछोरी? होइन, उसले होइन। कहिले पाएको? अर्की श्रीमती, ऊ पनि भागी। कहिले? ऊ भागेको त 11 वर्ष भयो। 11 वर्ष? ए, अर्की बिहा हेर्नु भएको थियो? अनि छोराछोरी कहाँ छन् त पत्तो छैन? छोराछोरी बुटोल छन् भन्ने सुनेको हो, कुन ठाउँमा हो भन्ने मलाई पत्तो छैन। फोन आउँदैन? छोराहरू म यहाँ छु, मेरो अवस्था हेरिदियो। मैले पाएको छोराहरू पनि मलाई एकचोटि भेट्न आयो, छोरी पनि भेट्न आइयो। एउटी छोरीको त बिहा गरिदिएको। बिहा गरिदिएको छोरी पनि आउनु भएन? कोही पनि आएन। रिसाउनुको कारण के थियो त? के हो मैले कुरै बुझेको छैन सर। अहिलेको कान्छी बुढी लिएर बाख्रा पालन गर्नुभएको थियो? कति भयो बिहा गरेको कान्छी? 3 वर्ष जति भयो। स्याङ्जा वालिङ 13 उदिया चौरका हेमलाल पाठक यहाँ आउनुभएको छ, ढाड भाँचिएको छ। एका बिहान यो ट्याक्सी गुरुजीले ल्याउनु भएको छ, के भन्नुभयो उहाँले? उहाँले भन्नुभयो यसो रोग रोग्नु भन्नुभयो, अनि मैले यसो हेरेँ, अनि त्यसपछि म त हतारमा थिएँ, म अर्को कस्टमर लिन जानु भन्ने थियो होइन, मेरो कन्ट्याक्ट कस्टमर थियो। अन्त फेरि उहाँले यसो यसो रोक्नुभयो, अनि फेरि मैले याद गरेन, अनि फेरि यसो त पछाडि हेरेँ, फेरि रोक्नु भन्यो। अनि त्यसपछि मनले मानेन होइन, होइन होस् त्यो कस्टमर छोडिदियो भनेर नि। धर्म हुन्छ बिहान बिहान, हो यो बिहानको शुभ शुभ हो, त्यसमा धर्म हुन्छ भनेर उहाँलाई चाहिँ जस आफ्नै मनले भयो भने बेस। त्यहाँ ट्राफिकले कराउँदै थियो, ए भन्दै थियो, चिटकार्न लाथ्यो, तपाईँ यहाँ हेर्नुहोस् पहिला, अनि मात्र तपाईँ कुरो अगाडि बढ्नुहोस् भनेर मैले भनेर, अनि उहाँलाई बिस्तारै म आफैले ल्याएर हालेर, अनि उस उहाँको व्हिल चेयर पनि ल्याएर हालेर अहिले मैले यहाँ ल्याएर सम्हालेर। मेरो नाम आशिष तामाङ। धन्यवाद छ है भाइ। दोलखा दोलखा गैरमिथी। ए, गैरमिथी। हजुर। स्वर्गीय हेमराज भट्टराईको सम्झनामा श्रीमती चित्ररेखा भट्टराई, छोरा हरिप्रसाद भट्टराई र बुहारी सरला भट्टराई, ललितपुर 15 भेलपा 7 बाटोबाट अन्य पीडितको लागि दिनुहोला भनेर 1,01,000 दिनुभएको थियो। त्यो मध्ये हिजो हामीले नामदेव पन्थी ब्लड क्यान्सर दाङ तुलसीपुरका दाईलाई 10,000 दियौँ भने आज 10,000 हेमराज पाठकलाई दिँदैछौँ। लाउनुहोस्। मलाई हेल्प गर्नुभयो यसको लागि धेरै धेरै धन्यवाद। दर्शकबिन, यति बेला हामी यहीँ बानेश्वरमा छौँ। दुःख अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई सहयोग गरिराखेको छ इन्द्रेणीले, तपाईँलाई थाहै छ। तपाईँहरूले नै जो अप्ठ्यारोमा छ त्यसैलाई दिनुहोला भनेको पैसाबाट हामी विभिन्न अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई पैसा दिने गर्छौँ। आज पनि एकजना दिदी अफिसको नजिकै आइपुग्नु भएको छ। दिदी नमस्कार। नमस्ते। हजुरको नाम? मेरो सपना केसी, घर पाल्पा। के भएको हजुर? बुढोले पैचन खाइदिएको, पैसा नभएर बिजोग भएर कोठा भाडा तिरेन, लकडाउन भएर यति रात पाउँदै चामल खाँदै गरेको थियौँ, ज्यामी काम गर्दै हिँडेको थियो। अर्को केटीतिर लागेर एकैछिन मेटासिल खानु भएछ, वीर होस्टेलमा भेटेर अर्को केटीसँग लागेर मेटासिल खानु? हजुर हजुर।
खाला खानुभएछ। अनि एकैचोटि लिएर आउँदाखेरि अहिले 8 दिन भइसक्यो, होसमा आउनु भएको छैन। डक्टरहरूले यस्तो औषध लैजा यस्तो औषध लैजा भन्नुहुन्छ। अहिले छोरीलाई आफ्नो दुध आउँदैन, छोरीलाई दुध किन्ने पैसा त छैन, बुढोलाई हेर्ने कि के गर्ने, टेन्सन भएको छ मलाई। पिरो छ, बच्चालाई अर्काको घरमा राखिदिएछु। केटी कहाँको रहेछ? केटी पुहाराको भन्छ, तर मलाई थाहा छैन। फोन नम्बर त छ, कन्ट्याक्ट छैन। मैले फोन गऱ्यो भने व्यस्त गरेर राखिदिन्छ। केटा मान्छे बोल्यो भने एकैछिन बोल्छ, कि म बोल्यो भने फोन काटिदिन्छ। म मिडियासम्म नि पुगेँ, तर मिडियाले भन्नुभयो पहिन दिदी हेर्छौँ हामी भन्नुभएको छ, तर मेरो बुढोलाई चाहिँ तर्कलाई पैसा चाहिन्छ, उपचार गर्न भन्नुहुन्छ। त्यो भनेपछि त्यो पोखराको केटी रहेछ हजुरको बुढो, त्योसँग कहिलेबाट त्यस्तो भएर रहेछ? मैले 20 दिन जति भयो थाहा पाएको चाहिँ, तर कहिलेदेखि बोल्नुहुन्थ्यो मलाई त्यो थाहा भएन। मैले मोबाइल पनि चेक गरेँ। त्यो केटीको कारणले अहिले पोइजन खाइदिनु भयो? हजुर। कुन हस्पिटलमा हुनुहुन्छ अहिले? वीर हस्पिटलमा हुनुहुन्छ, भेन्टिलेटरमा राखेको छ। अहिले होस आउनु भएको छैन, चल्ने चल्ने केही पनि छैन। बिजोग भएछ, बच्चालाई ज्वरो आइरहेछ। बच्चालाई औषधि गर्ने कि बुढोलाई के गर्ने भएर बिजोगै भएछ मेरो भाइ। म कोठामा गएको छैन अहिले, यहाँसम्म आउनलाई मैले नानी लिएर आएर अहिले यस्तो बिजोग, मैले फर्स्ट टाइम यस्तोसम्म गर्न पऱ्यो। न काम गरेर खान सक्छु, यत्रो बच्चा लिएर कमाउने मान्छे नै त्यस्तो भयो। अनि को घरमा को को हुनुहुन्छ अरू? कोठामा कोही पनि छैन। तपाईँ श्रीमान मात्र? हजुर, कोही छैन। यो छिमेकीहरूले हेरिदिनु भएछ नानीको बिजोग। बुढोले के गर्नुहुन्थ्यो? बुढोले यस्तो ज्यामी काम गर्नुहुन्थ्यो। ज्यामी काम गर्नुहुन्थ्यो पोखराको एउटा केटीसँग लागेर? हजुर। खास त्यो के कारणले किन मेटा चाहिँ त्यस्तोहरू खानुभयो? हजुर, डिसर्ज पऱ्यो होला यहाँ सबै, मलाई पनि थाहा थिएन। पछि बुढोले मेटासिल खाइसिप्यो, मोबाइलमा रेकर्ड गरेसिए यस्तो रहेछ भने थाहा पाएको। मेरो बुढो 24 वर्ष हुनुहुन्छ अहिले। 24 वर्ष? हजुर। कति वर्ष? म 45 सालको हो भाइ, म ढाड्दिनँ। म भन्दा 10-12 वर्ष कान्छो हुनुहुन्छ। मेरो बुढोको नि बिहा भएको छैन, अर्को मेरो पनि भएको छैन। हामी फेसबुकमा चिन्जान भएर बिहा भएको हो, 4 वर्ष भयो। घर जाने जाने भन्दा भन्दै बुढोको नाम के अरे? सुरज केसी। सुरज केसी अहिले 24 वर्षको हुनुहुन्छ? हजुर। तपाईँ 45 सालको हुनुहुन्छ? हजुर। अनि तपाईँहरूको बिहे भयो? हजुर। कति वर्ष भयो बिहे भएको? 4 वर्ष भयो भाइ। 4 वर्ष भयो? हजुर। अनि यो जो ठुलो नानी हुनुहुन्छ उहाँ चाहिँ को? उहाँ मेरो साथीको छोरी हो, उहाँले हेर्छ मेरो नानी। सपना केसी दिदीको पीडा तपाईँहरूले सुनिसक्नु भयो। उहाँको बुढा उहाँभन्दा 8-10 वर्षैले कान्छो हुनुहुन्थ्यो। उहाँहरूको यसरी बिहे भयो, तर अहिले अर्को केटीसँग लागेर पोइजन खाएर अहिले हस्पिटलमा हुनुहुन्छ भन्ने कुरा गर्नुभयो दिदीले। अब यो हामी त्यहाँ गएर देख्न त पाएका छैनौँ, तर यो दिदीको पीडालाई एकदमै हामीलाई पनि नानी टुरी त हुन्थेन नि, कमाउने मान्छे उही हो, मैले बच्चा छोडेर कहाँ। अस्ति अब धेरै चिन्ता नगर्नु होइन, अब त्यो जहाँसम्म लाग्छ ठिक होस्, छिटो सन्चो होला है, ठिक होला, नआतिनु। अहिलेलाई हामीलाई यो बाहिरबाट हामीले पनि अब धेरैलाई सहयोग गर्नुपर्छ। जो अप्ठ्यारोमा छ त्यसलाई दिनु होला अलिअलि भनेको पैसाबाट। तपाईँलाई 5,000 रुपियाँ ल्याइदिएको छौँ दिदी होइन, यसले केही औषधि किन्नु होला। यदि अरू पनि समस्या केही अब तत्कालै भइगयो भने इन्द्रणीको नम्बर तपाईँसँग छ के अरे होइन, त्यसमा फोन गर्नु होला। यदि सानो केसीलाई कसैले सघाउन चाहनुहुन्छ, बुढा उहाँ हस्पिटलमा हुनुहुन्छ, कसैले सघाउन चाहनुहुन्छ भने 98082-5926 फोन गरेर सम्पर्क गर्नुहोला भन्न चाहन्छौँ। हस् त, हामी विभिन्न अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई सहयोग गर्ने क्रममा आज पनि एकजना बुवा धेरै टाढा रूपन्देहीबाट यहाँ आइपुग्नु भएको छ। मलाई धेरै समस्या छ भनेर एउटा आफ्नो छोरा लिएर यहाँ आइपुग्नु भएको छ। एकजना हाम्रो सिस्टरले यहाँसम्म ल्याएर आउनु भएको छ। म बुवासँग सोध्छु। बुवा नमस्कार। नमस्कार। हजुरको नाम? गणेश गौतम। घर कता हजुरको रे? रूपन्देही जिल्ला विजयनगर वार्ड नम्बर 2। ए, अनि हजुर दुईजना बाबु छोरा मात्रै घरमा? अहिले तपाईँ के समस्या भएर आउनुभयो त यहाँसम्म? के समस्या? मेरो मेरो समस्या यो मृगलाई दुखाइ छ, मेरो टाउकाको रोग अलग छ, औषधि गर्नलाई पैसा छैन, त्यही भएर यसलाई पनि औषधिको लागि आवश्यकता छ। त्यही औषधिको लिए हुन्थ्यो घर खानु खर्च केही छैन, 10 रुपियाँमा घडेरी छ केवल, घर पनि राम्रो छैन, ढोका पनि भित्र हालेको छैन। यो केटाको औषधिको लागि म अधिकतर म चिन्तित छु। केटालाई के भएको छ बाबुलाई? यसको दिमाग सम्बन्धी हो, यो एसओएसमा बस्दो पहिले, एसओएस बालग्राम पढ्दो, उता अब उताबाट अब केरी निस्क्यो थाहा भएन। हजुरको श्रीमती कहाँ हुनुहुन्छ? सीतापुर भन्छन्। अर्को घरमा पहिले जानुभएको? अँ। अनि हजुरको नाम के हो बाबु? आशिष गौतम। कहाँ जाने भनेर आएको विशेष? हामीले इन्द्रणीमा सहयोग गर्छौँ कि भनेर आएको। ए, इन्द्रणीमा सहयोग गर्छन् भनेर यहाँसम्म आइपुगेको? हजुर। रूपन्देहीबाटै आएको हो साँच्ची कि? हजुर।
रुमन्डेबाट हो कि कञ्चन गाउँपालिका। अनि कति क्लास पढ्छौ तिमी? सेभेन। के भएको तिमीलाई? बिरामी छौ भन्ने कुरा? टाउको मानसिक रोग, मेरो आमा छोडेर गएर मलाई यस्तो रोग भएको। नर्मल यस्तो हुन्थेन, सानोमा ठाटेन छोडेर गएको, पछि यस्तो गर्दा गर्दै टाउको रोग भयो। ए, महिना महिनाको औषधि खानु? 1500 औषधि मेरो पनि त्यही हो, औषधि खाएको खाइ गर्नुपर्ने, खर्च भएन मेरो। इन्द्रेणी हेरेर संसारभरिबाट बस्नु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ? उहाँ चाहिँ उहाँलाई के भन्नु, उहाँले पनि यस्तै जो सहयोग गर्दै आउनुभएको छ गर्नुहोला भन्ने मैले आशा राख्दछु। हामीसँग पनि धेरै पैसा त हुँदैन, बाहिरबाट जसले पठाइदियो विभिन्न व्यक्तिहरूले दिनुभएको पैसाबाट तपाईँलाई रु 10,000 रुपियाँ अहिले हामीले दिएका छौँ, होइन? 10,000 रुपियाँ लिएर भाडा गरेर आज जानुहोस्। अनि हजुरको नाम? सुषमा बस्नेत। घर कता हजुरको? दाङ। दाङ कुन ठाउँ? दाङ तुलसीपुर। तुलसीपुरमै हो, बजारमै हो? मम्मी बस्ने चाहिँ त्यही हो, अनि पुरानो घर चाहिँ सल्यान हो। ए, पुरानो घर सल्यान, मम्मी बस्ने त्यता, तपाईँहरू बस्ने यता? म मात्र बस्ने चाहिँ यता हो। ए, यता तपाईँ मात्रै हुनुहुन्छ, फ्यामिली सबै कहाँ? उतै? हजुर, उतै हो। अनि उहाँहरूलाई कहाँ भेटाएर ल्याउनु भयो? मैले जमलमा। जमलमा भेटाउनु भयो, अनि यहाँसम्म तपाईँले ल्याइदिनु भयो? हजुर। बुवाले धेरै राम्रो तपाईँ गुणगान गाइराख्नु भएको छ, यस्तै गरेर। अहिले कतिमा पढ्नुहुन्छ? टुवेल्भमा। टुवेल्भमा के पढ्दै हुनुहुन्छ? म्यानेजमेन्ट। म्यानेजमेन्ट हो? मेरो मम्मी पनि फ्यान हुनुहुन्छ। मम्मी फ्यान हुनुहुन्छ? मम्मीले पनि त्यहाँ हेरिराख्नु भयो होला, छोरी त हिन्दीमा पुगिन्छ, बिहान गएको मान्छे भन्नुभयो होला, के भन्नुहुन्छ मम्मीलाई? मम्मीलाई धेरै धेरै सम्झना छ। ए, सम्झना छ भन्ने। अहिले यहाँ कहाँ बस्नुहुन्छ? सामाकोशी। पढाइ चलिरहेछ? चलिरहेछ, अहिले लकडाउन भएर बन्द चाहिँ भएको छ। नमस्कार, मेरो नाम टुपा त्रिपिका। घर कहाँ? घर मेरो सुर्खेत। बबाई। बबाई हो? हजुर। के भएको भन्नुहोस् त? मेरो फ्यामिलीलाई पाठेघरको क्यान्सर। अनि कति भयो? 1 वर्ष जति भयो त्यो भएको, तर त्योभन्दा पहिला पनि स्तन क्यान्सर थियो। तपाईँले पहिला यहाँ नाम टिपाउनु भएको रहेछ, होइन? हजुर, नाम टिपाएको 1987 कति कति नम्बरमा? हजुर, टिपाएको। तर तपाईँको पालो त अहिले आउने बेला भएको थिएन, होइन? हजुर, समस्या त अब धेरै। आज किन ल्याउनु भएन बिरामी भन्नुहोस् त? आज बिमारी एकदमै जटिल छ, मतलब ब्लड भइरहेको छ, त्यस कारणले ल्याउन नमिल्ने अवस्था भएको कारणले ल्याउन सकेन। अनि कसले भन्नु त तपाईँलाई यहाँ आएपछि हुन्छ भनेर? मैले प्रोग्राम पनि हेरिरहन्थेँ, इन्द्रिन कार्यक्रम। पहिला आफ्नै जति छ आफ्नै आर्थिक उसले गरौँ, अहिले आफूसँग हुँदासम्म किन जाने त्यहाँ भन्ने हिसाबले गरिएन, आफ्नो आर्थिक हुँदासम्मले गरियो। अब अहिले चाहिँ अब लास्ट अन्तिम भएपछि क्यान्सरै पाठेघरको भारे सन्चो हुन्छ अरे? डक्टरले त भन्नुभएको छ सन्चो हुन्छ, तर खर्च धेरै लाग्छ भन्ने कुरो लाग्छ। 18-19 लाख रुपियाँ तपाईँलाई मैले 20,000 दिएँ। इन्द्रेणी टिमलाई सुख दुःखमा साथ दिनुभएको छ, धन्यवाद दिन चाहन्छु। 20,000 छ है त? हजुर, मेरो होइन, विभिन्न व्यक्तिहरूले दुःखमा परेकालाई दिनु होला भनेर पठाएको पैसा हो है? हजुर। योभन्दा अघि पनि उनीसँग सम्पर्क त थियो, तर मलाई हिजो बिहान मात्रै आएर गुरु त्यहाँ छैन यसमा पुर्याइदिनु भन्ने कुराले गर्दा उनका सबै कुराहरू मैले बुझ्दै गर्दा, पहिले यो स्तन क्यान्सर हुँदाखेरि जम्मा 3 कट्ठा जग्गा थियो अरे त्यो बबाईमा सुर्खेतको, 2 कट्ठा बेचिसकेर एउटा सानो छाप्रो मात्रै हटाएछ, यस्तो फेरि दोहोरियो पाठेघर समस्या आयो क्यान्सर भनेर भन्दा, ल न त म पनि त्यहाँ जानु छ, ठिक छ म पुर्याइदिउँला भनेर। आज लिएर आउनु?